मलाई 22 दिनपछि छोडे छोडेपछि मलाई अनि चस्का लाग्यो एन्टी ब्रिटिस र मैले काम गर्न थाले मानिसहरू के भने भने तपाईँ चाहिँ बडा यतातिर इन्डियामा त काम गर्ने यत्रो मानिस छँदैछन् नि हाम्रो नेपालमा पनि काम गर्नुपर्छ राणा शासन कत्रो कडा शासन छ सुखराज शास्त्री गङ्गालाल के अरे धर्म भक्त यिनीहरू सबलाई यसरी मारे तपाईँ जानुहोस् भनेर भन्दाखेरि अनि चाहिँ अनि बिस्तारै बिस्तारै म चाहिँ आएँ अनि हाम्रो त उतातिर गोर्खामा हामी पुरेत पनि राजाको पुरेत अनि पहिला त मैले एकैचोटि छोड्यो समातेर यिनीहरू राजपुरेत हुन् भनेर फेरि पछि चाहिँ अनि मलाई पनि सजाय हुन थाल्यो अनि त्यसपछि लागै भए र सब गरेर मैले 14 वर्ष जेल मलाई राखेँ आजसम्म आजसम्म विश्वेश्वर प्रसाद कोइरालासँग यहाँको भेट कहिले पहिलोपटक कहिले कहाँ भयो अनि कस्तो रह्यो उहाँसँग सम्बन्ध बिपी कोइरालाको जहान सुशीला भाउजू हुनुहुन्छ सुशीला भाउजूको पिताजी चाहिने कमता प्रसाद भन्ने थिए हजुर कम त्यस बेला उपाध्याय भनेर बाहुनहरूको लेख थिए अनि कमला प्रसादजीसँग हाम्रो दाईको धेरै बसुर थियो अनि त्यसपछि चाहिँ नि बिपी कोइराला पनि बनारसैमा पढ्या हामीभन्दा मभन्दा 4 वर्ष अघि हुनुहुन्थ्यो उहाँ तर मैले देखिनँ उहाँलाई बनारसमा देखिनँ त्यो वर्ता चाहिँ नि सुशीला भाउजूको उसले मैले चाहिँ बिपीलाई चिन्या हो अनि बिपी प्राइम मिनिस्टर हुनुभयो म त्यस बेला सभामुख थिएँ पहिलो सभामुख हो यहाँको गणेश महासङ्घको त्यो सम्बन्ध चाहिँ कसरी अगाडि बढ्यो गणेश मानजीले गणेश मानजी त प्रजा परिषदको आन्दोलनमा हुनुहुन्थ्यो उहाँ चाहिँ नि उहाँलाई जन्म कैद भयो यहीँ काठमाडौँमा जेल नागेर यहाँबाट उहाँ बनै बन त्यस बेला बनको बाटो थियो बनै बन चाहिँ नि उहाँ रक्सोल पुग्नुभयो रक्सोलमा ट्रेनमा चढेर उहाँ बनारस पुग्नुभयो बनारसमा चाहिँ नि यो कस्तुरी चौर केसर बेच्ने नेपालीहरूको गणेश मानजीको नाता पर्ने रहेछन् त्यहाँ गएर उहाँ बस्नुभएछ अनि चाहिँ एक दिन म भित्र गएर बस्या त तपाईँले उसको नाउँ सुन्नुभएको छ गणेश मानजीको प्रजा परिषदको आन्दोलनको हुन मैले सुनेको छु होइन गणेश मानजी यहीँ हुनुहुन्छ भनेर ल ल म पनि भेटौँ न भने भेटेपछि गणेश मान्जीले मलाई के भन्नुभयो भने हेर्नुहोस् किशनजी म त खालि म्याट्रिक पास गरेको छु तपाईँ एमएसम्म पुगिसक्नुभयो यो पढेर के गर्नुहुन्छ हाम्रो देश चाहिँ अहिले यसरी राणाहरूले दबाएर राखेका छन् यहाँ काम गरेर के गर्नुहुन्छ उहाँ पो त काम गर्नुपर्छ भन्दाखेरि मैले हो त्यो त हो भनेर भने र त्यसपछि चाहिँ लुकेर हामी आयौँ एकचोटि लुकेर गणेश मान्छे र म लुकेर आयौँ अनि त्यही बेला म पनि समातेँ जीवनमा एकदमै राजनीतिक रूपले यहाँसम्म आइपुग्नु भएको छ एउटा इतिहास हुनुहुन्छ तपाईँ यो देशको राजनीतिक इतिहास नै हुनुहुन्छ धेरै चुनाव हेर्नुभयो देशमा राजनीति कसरी अगाडि बढ्यो यहाँसम्म आयो त्यो पनि हेर्नुभयो 7 सालको क्रान्तिदेखि गणेश महासङ्घको सङ्गत रह्यो 17 साल पनि हेर्नुभयो 36 साल पनि हेर्नुभयो
नेपालको राजनीति त्यहाँदेखि यहाँसम्म कसरी आइराखेको छ, सिलसिला मिलेर आइरहेछ? मेरो यसमा व्यक्तिगत दृष्टिकोण के छ भने, सब मानिसहरू धेरै जसो नेपालको फ्युचर बडा ब्लिक डार्क देख्छन्, म यसको फ्युचर बडा राम्रो देख्छु। र मलाई के छ भने, यो गोर्खाली विश्व प्रसिद्ध जात, विश्व प्रसिद्ध वरियर लडाकाहरू गोर्खाली, एभरेस्ट, गङ्गा, पशुपतिनाथले गर्दा यो मुलुकको भविष्य एकदम अत्यन्त उज्जवल छ र यो उभो लाग्दै जान्छ, तल खस्दैन। हामी असङ्ख्य दर्शकमा चाहिँ यहाँको जीवन कसरी बित्यो, रमाइलोसँग नरमाइलोसँग त्यो सम्झिन्छौँ, त्यतातिर पनि लागौँ। पान खान कहिलेबाट सुरु गर्नुभयो? पान त म केटीकेटी देख्ने, किनभने हाम्रो पिताजी चाहिँ पानको एकदम शौकिन हो, मेरो पिताजी हजुर। र त्यति मात्रै होइन, उहाँ नसा पनि हरेक नसा गर्ने, रक्सी बाहेक। रक्सी त कस्तो भने, अफिम अफिम ओपिएम भने बुझ्नु, अफिम टरेस गाँजा, तमाकु 24 घन्टा एकदम गुडगुडो। अनि तमाकु चढाउनु त नोकरै अलग थियो, तमाकु हाल भनेर चढाउनु। अनि त्यसपछि बाहिर निस्कँदाखेरि बिडी खानुहुन्थ्यो, त्यसपछि सिगरेटको चलन थियो, बिडी खानुहुन्थ्यो। अनि बिडी बट्टाभरि बिडी लिएर र सलाई, लाइटरको पनि चलन थियो, सलाई सलाई। अनि बुवा बुवाले त्यस्तो खाने भएपछि यहाँले पनि बुवासँग यताउति गरेर सिक्नु। अनि मैले भाङ खान थालेँ, केटाकेटी यो 16-17 वर्षको उमेरदेखि भाङ चाहिने। हाम्रो घरमा पिताजीले बनाउने हरेक एकादशी एकादशीको दिन खानुहुन्थ्यो र अनि मलाई चाख्न दिने, ल तपाईँ खा भने। अनि खाएर चाहिँ मलाई पनि एकदम लठ निद्रा पर्ने। अनि अरू चाहिँ के के खानुभयो, अरू चाहिँ के के खानुभयो? अनि चाहिँ नि त्यसपछि बानी पऱ्यो, बानी पऱ्यो। फेरि बनारसमा कस्तो छ भने, के हरेक सर्बतको दोकानमा भाङ बनाएर पिनेर डल्लो बनाएर राख्या हुन्छ, थोडा गोली देनाजी भनेर भन्यो, गोली खाएर सर्बत खायो। त्यसपछि मैले त्यो बानी पऱ्यो, पान त पहिलेदेखि खान थाल्यो। अरू अरू त्यस्तो केही नसा छैन? पान अरू त्यो केही छैन, केही छैन। अनि जस्तो यहाँको त्यो क्याम्पस पढ्दाखेरि क्याम्पस लाइफमा कसैसँग त्यस्तो सम्बन्ध थियो, माया प्रेम त्यस्तो बसेको केही थियो? थिएन, त्यो हामी कहाँ चाहिने। हाम्रो हिन्दू युनिभर्सिटीमा एमए क्लासमा मात्रै को एजुकेसन थियो, बिएसम्म थिएन। एमए क्लासमा को एजुकेसन हुँदाखेरि पनि त्यहाँ चाहिने उनीहरू, मेरो केही त्यस्तो सम्पर्क केही भएन। त्यसपछि चाहिने, तर के भने, बनारसमा मेरो मराठीहरू, हाम्रो टोलमा तिनीहरू मराठी फ्यामिली थियो, तिनीहरूसँग मेरो लसपस भयो। अनि कस्तो लसपस? लसपस एउटा प्रेम बस्यो, बस्यो। अनि त्यसपछि चाहिने, अनि नेपालमा आएपछि, नेपालमा आएर चाहिँ कहाँ बस्नुभयो? नेपालमा आएपछि चाहिँ त्यस्तो लसपस भएन? नेपालमा आएपछि चाहिँ त्यस्तो माया प्रेम बसेन उता भारतमा जस्तो? अब त्यो त धेरै पर्सनल कुरा भन्न सक्दिनँ म। जीवनमा विवाह नगर्नुसँग केही कारण छ? केही छैन, केही छैन। मैले भनिहालेँ नि, र सेक्सको जहाँसम्म सवाल छ मेरो त्यो खतम भयो त्यो। अब जीवनको इच्छा के छ? अब त्यो जीवनको इच्छा त
तपाईको इन्ट्रेस्ट छ कि छैन म चाहिँ मुक्ति चाहन्छु कस्तो मुक्ति केबाट मुक्ति फेरि पुनर्जन्म मेरो नहोस् सायुज मुक्ति भने नै त्यही हो काश्याम मरणान् मुक्ति भने काशीमा जो मर्यो त्यो मुक्त भयो भने अब म जो मुक्ति चाहन्छु त्यो सायुज मुक्ति यही जीवनमा कृष्ण प्रसाद मुक्त भए भनेर म स्वर्गको सिँढीमा जाउँ मुक्ति मार्गमा यो देशसँग केही केही आशा गर्नुभएको छ देशसँग के आशा देशले त मलाई यति दियो मैले पनि देशलाई दिएँ केही मलाई हो देशले त मलाई खालि दिनुभन्दा केही वर्ता दिनुबाहेक अरू केही गरेन देशले मैले त खालि दियो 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 यहाँ राम्रो ठाउँमा म बसेँ राम्रो घरहरूमा राम्रो खाना खाएँ तपाईँ आम नेपालीका प्रति आम दर्शकका प्रति के भन्नुहुन्छ जीवन चाहिने देश हाम्रो यो देश जो हो अत्यन्त रमणीय देश र देवानाम प्रिय प्रिय यो देश यसलाई चाहिने हामीले कहिले पनि तल खस दिन हुन्न दिन प्रतिदिन यहाँको यो देशलाई र यहाँका जनतालाई यहाँका स्त्री पुरुषलाई हामीले उच्चताको मार्गतिरै लग्नु पर्दछ जीवन एउटा जीवन सफल बनाउनका निमित्त के गर्नुपर्छ भनेर भन्नुहुन्छ जीवन सफल बनाउनका लागि तपाईँले असफलतासँग डराउनुहुन्न जीवन सफल बनाउनका लागि तपाईँले बदमासी गर्नुहुन्न जीवन सफल बनाउनका लागि तपाईँ चोरी गर्नुहुन्न अनि जीवनबाट तपाईँले सन्तोष हुन्छ अन्त्यमा हामीलाई समय दिनुभयो आफ्नो कुराहरू राखिदिनु भयो जीवनका अनि आफ्नो विगत सम्झायौँ हामीले यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँले आएर यदि मेरा कुराहरू राम्रो गरी जनतासँग सम्म पुर्याइदिनु हो र यसले जनताको नैतिकता जनताको दुःख सहने देशका लागि दुःख सहने बानीको विकास हुँदै गयो भने मलाई अत्यन्त खुसी लाग्नेछ अहिले पनि म जनतालाई धेरै सुखी देख्दिनँ अहिले पनि म शासन गर्ने मानिसहरूको लुब्धतामा कमी आएको म देख्दिनँ उनीहरूमा पैसाको लोभ उत्तिकै छ आइमाईहरूको लोभ उत्तिकै छ अनि मानको लोभ उत्तिकै छ त्यसरी चाहिने दुनियाँमा चाहिने यदि हाम्रो देशलाई बढाउने हो भने जनताको नैतिकता पनि माथि उठ्नुपर्छ उभो जानुपर्छ तल खट्नुहुन्न महिला पनि पुरुष पनि र त्यसरी शिक्षामा हामीले जोड दिनुपर्छ धन्यवाद